मेरो प्यारे हजुर, जेठ महिनामा गरिएको एउटा यस्तो महत्त्वपूर्ण उपायले तपाईँलाई आफ्नो जीवनमा सबथोक प्राप्त हुनेछ। जेठ महिना सुरु भइसकेको छ। जेठ महिना भन्ने बित्तिकै सूर्यदेवको पूजाको बहुतै महत्त्व रहन्छ। सकेसम्म दैनिक तपाईँले यो जेठ महिनाभरि नै भगवान् सूर्यदेवको पूजा अर्चना गर्नुहोस्। बिहान चाँडै उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र सूर्यलाई जल चढाउने काम नबिर्सिकन गर्नुहोला। सधैँ गर्ने अवस्था भएन भने कमसेकम हरेक आइतबारको दिन, सक्नुहुन्छ भने जेठ महिनाको एक दिन पनि नबिराइकन यो कार्य गर्नुहोस्। तपाईँका लागि बहुत राम्रो हुन्छ। अब यो सम्भवै भएन, तपाईँका लागि अनुकूल मिल्दै मिलेन, परिस्थिति नै त्यस्तो छ भने कमसेकम आइतबारको दिन भए पनि तपाईँले यो कार्य गर्नुहोस् है। तपाईँलाई मान चाहिएको छ, दाम चाहिएको छ, ऐश चाहिएको छ, आराम चाहिएको छ, इज्जत चाहिएको छ, हो कि होइन? समाजमा इज्जत चाहिएको छ भने यो महिना तपाईँका लागि सुनौलो अवसर हो। तपाईँलाई दाम चाहिएको छ, मान चाहिएको छ भने यो एउटा सुनौलो अवसर भन्दा फरक पर्दैन। नाम र प्रेमका लागि तपाईँले गर्नै पर्ने महाउपायका विषयमा पनि म यो भिडियोमा बताउँछु। तपाईँलाई महत्त्वपूर्ण, तपाईँलाई नाम चाहिएको छ, दाम चाहिएको छ भने ध्यान दिनुहोस्। तपाईँले यो कर्मशय तरिकाले गर्नुहोस्। जेठ महिनामा गुलियो गहुँको रोटी बनाएर गौमातालाई खुवाउनुहोस्। गुलियो गहुँको रोटी भन्दा कस्तो त, गहुँको पिठो होइन, शुद्ध आटा लिने, त्यो आटा मुसेर त्यसमा सक्खर अथवा चिनी, भेली, गुड जे हुन्छ मिसाउनुहोस् र गुलियो रोटी बनाएर खुवाउनुहोस् र आफूले पनि खानुहोस्। पहिला गाईलाई खुवाएर खानुहोस् है। फेरि पहिला आफूले खाएर अनि रको जुठो रोटी लगाएर गाईलाई खुवाउने होइन नि, फेरि यो गल्ती नगर्नुहोला। मात्र तपाईँले दुईवटा रोटी बनाउनुहोस्। पहिलो रोटी गाईलाई खुवाउनुहोस्, अर्को रोटी आफूले खानुहोस्। तपाईँले 33 कोटी देवी देवताको कृपा प्राप्त गर्नुहुनेछ। जसरी पनि गर्नुहोस् है, यो जेठ महिनामा सक्नुहुन्छ भने हरेक दिन यो कर्म गर्नुहोस्। हरेक दिन बिहान तपाईँले दुईवटा रोटी बनाउनुहोस्। त्यो दुईवटा रोटीमध्येको पहिलो रोटी लगेर कुनै छाडा छोडिएको गाई, त्यसमा पनि कैली गाई भयो भने अझ राम्रो, तर गो गाई गोठमा पालेको भन्दा पनि गौशालामा कतै छाडा छोडिएको गाईलाई भयो भने बहुत राम्रो हुन्छ। तपाईँले यो कर्म गर्नुहोस्। विदेश जान चाहनुहुन्छ, काम बनिरहेको छैन, तपाईँको ग्रहले साथ दिइरहेको छैन, धेरै कामहरूमा रुकावट मात्रै छ, कामहरू बन्दै बनेका छैनन् भने यो उपाय तपाईँका लागि बहुतै फलदायी हुनेछ। यसरी उसरी जसरी पनि तपाईँले दैनिक यो कार्य गर्नुहोस् त। बिहान उठेर गाईलाई एउटा गुलियो रोटी खुवाउनुहोस् अनि मात्रै आफूले खाना खानुहोस्। तपाईँले जेठ महिनाको आइतबारको दिन पारेर यो कार्यको शुभारम्भ गर्नुहोस् र दैनिक गर्नुहोस्। तपाईँलाई बहुतै राम्रो लाभ मिल्नेछ। आइतबार, अब आज तपाईँले जुन दिन तपाईँले यो भिडियो हेर्नुभयो त्यो भिडियो हेरिसकेपछि आइतबारको दिन पारेर बिहान तपाईँले यो कार्य गर्नुहोस्। बिहान उठ्नुहोस्, नुहाई धुवाई गर्नुहोस्, सूर्य उदाउनुभन्दा अगाडि नै उठ्नुहोस् है। ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, नुहाई धुवाई गर्नुहोस्, सफा वस्त्र धारण गर्नुहोस् र उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोस्। जल चढाइसकेपछि तपाईँ आएर पूजा कोठामा पूजा गर्नुहोस्। पूजा गरिसकेपछि तपाईँले भान्सा कोठामा आउनुहोस्। भान्सा कोठामा आइसकेपछि गहुँको पिठो मुछ्नुहोस्। पिठो मुछिसकेपछि तपाईँले के गर्नुहोस् भन्दा त्यो पिठोमा तपाईँले अलिकति चिनी अथवा सक्खर भेली जे हुन्छ त्यो पनि मिसाउन नबिर्सनुहोस्। मिसाइसकेपछि दुईवटा रोटी शुद्ध तरिकाले बनाउनुहोस्। शुद्ध तरिकाले रोटी बनाइसकेपछि एउटा रोटी घरमै राख्नुहोस्, एउटा रोटी लिएर पहिलो रोटी है, तपाईँले पकाएको पहिलो रोटी लिएर गाईलाई लगेर खुवाउनुहोस्। यो कार्यले तपाईँलाई बहुतै राम्रो फल दिन्छ। आइतबारको दिन पारेर प्रातःकालमा उठेर स्नान आदिबाट निवृत्त भएर नुन तेलको सेवन नगरिकन व्रत बस्नु अर्को तपाईँलाई उत्तमदायी कार्य बताउँदैछु। अघिको एउटा उपाय भयो, त्यो उपाय तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै अर्को विधि मैले तपाईँलाई दिएँ, तपाईँलाई जुन उपाय सही लाग्छ त्यो उपाय तपाईँले गर्दा फरक पर्दैन। आइतबार, जेठ महिनाको आइतबारको दिन पारेर बिहानै प्रातःकालमा उठेर स्नान आदि गरिसकेपछि स्नान आदिबाट निवृत्त भएर नुन तेलको सेवन नगरिकनै दिनभरि व्रत बस्ने भनेको पूर्ण रूपले सात्विक रहेर कुनै पनि चिज नखाइकन व्रत बस्नुहोस् भनेको हो सिधा कुरा। व्रत बसिसकेपछि बेलुका तपाईँले फेरि पुनः स्नान गरेर पूजा गर्नुहोस् र एउटा स्टिलको कचौरामा अलिकति काँचो दुध लिनुहोस्। काँचो दुध तयार पार्नुहोस् र त्यसपछि त्यो दुधलाई आफू सुत्ने सिरानी नजिकै लगेर राख्नुहोस्। के गर्ने, आफू एउटा कचौरामा, स्टिलको कचौरामा तपाईँले गाईको दुध, काँचो दुध है, नपकाएको दुध हुनुपर्छ, फेरि नउमालेको दुध, काँचो दुधलाई त आफू सुत्ने सिरानी मुनि अथवा सिरानी नजिकै लगेर राख्नुहोस् र तपाईँले अब सात्विक भोजन गर्नुहोस्। पूर्ण रूपले सात्विक भोजन खानुहोस् र यसरी भोजन गरेर भान्साको काम सकाएपछि तपाईँ सुत्नुहोस्।
र सोमबार हुन्छ भोलिपल्ट बिहान सोमबार बिहान प्रातः कालमै उठ्नुस् र उठ्दा बित्तिकै त्यो दुधलाई नछुनु होला है उठ्ने बित्तिकै दुध नछुनुस् र फेरि तपाईँ उठिसकेपछि उठेर स्नान गरेर त्यो दुधलाई तपाईँले लिएर घर बाहिर कता भन्दा म बताउँछु उठेर नुहाई धुवाई गरिसकेपछि सफा वस्त्र धारण गर्नुहुन्छ सफा वस्त्र धारण गरिसकेपछि चोखो वस्त्र पहिरेको ड्रेसमा पहिरनसँगै तपाईँले त्यो दुध जुन अघिल्लो दिन तपाईँले दुध हुन्छ नि कचौरामा दुध त्यो दुधलाई कचौरासहितको दुधलाई लिएर सर्लक्क बाहिर निस्कनुहोस् र कुनै काँडा भएको वृक्षको जरामा लगेर राखिदिनुहोस् खनाइदिनुहोस् त्यो दुध जरामा राख्दै गर्दा आफ्नो मनोकामना तपाईँका पुरा नभएका कामहरू के छन् हो त्यो काम तपाईँले मनमा नै भन्नुहोस् र आफ्नो मनोकामना भन्दै त्यो काँडा भएको वृक्षमा दुध चढाउनुहोस् र दुध चढाइसकेपछि फरक्क फर्केर सिधै घर आउनुहोस् त्यो वृक्षतर्फ नहेरिकन आउनुहोस् घर आएर तपाईँले अब त्यसपछि सात्विक भोजन गर्ने र तपाईँ आफ्नो कर्मतिर लाग्ने मात्र तपाईँले यति उपाय गर्न सक्नुभयो भने तर कम्तीमा तिनवटा आइतबार गर्नुपर्छ है तपाईँले जुन मनोकाङ्क्षाले यो उपाय गर्नुभएको छ त्यो मनोकाङ्क्षा तपाईँको पूर्ण हुनेछ यदि निष्ठताका साथ यदि शुद्धताका साथ तपाईँले गर्नुभयो भने हामीमा विश्वासको अभाव हुन्छ हामीमा शङ्का हुन्छ अनि शङ्का र उपशङ्काबाट गरेको उपायले अर्थ दिँदैन त्यस कारण तपाईँले यो विधि यो उपाय तपाईँले सही तरिकाले गर्नुहोस् आइतबारको दिन सुरु गरेर तपाईँले यो विधि गर्नुभयो भने तपाईँलाई बहुतै राम्रो लाभ हुन्छ यो उपाय आइतबारको दिन सुरु गरेर सोमबार समाप्त गर्ने हो अनि मैले आइतबारको व्रत गर्नुहोस् भनेर त भने जल चढाउनु भन्नु भएन भनेर फेरि जल चढाउनु पर्दैन भन्ने कुरा होइन है मैले अघि भनिसकेको छु तपाईँलाई सुरुमै भनिसकेको छु ज्येष्ठ महिना आफैमा यो बहुत चर्को महिना किनकि सूर्य बहुत तेजवान भएका हुन्छन् यो महिनामा त्यसैले यो महिनामा चढाएको जलको बहुत ठुलो अर्थ हुन्छ जल त सधैँ चढाउने हो तर यो उपाय तपाईँले आइतबार पार गर्नुहोस् जसरी पनि गर्नुहोस् तपाईँलाई बहुतै राम्रो लाभ हुन्छ अब तपाईँले यो उपाय गर्दाखेरि जेठ महिनामै तिनवटा आइतबार परेनन् भने पनि केही छैन बरु पछाडि गयो भने पनि फरक पर्दैन तर जेठ महिनामै सुरु गर्नुहोस् र जेठ महिनामा तपाईँले अर्को काम के गर्नुहोस् भने कुनै प्यासी जीव जन्तु यो जेठ महिनामा पानीको महत्त्व पनि जसरी वैशाखको महिनामा पानी जल दानको महत्त्व छ नि यो जेठ महिनामा पनि जलदानको पनि विशेष अर्थ रहन्छ त्यस कारणले सूर्यदेव बहुतै चर्को हुने भएको कारणले गर्दा तपाईँले जलदानको पनि महिमा बहुत ठुलो छ सँगसँगै तपाईँले दुखी गरिब प्यासीलाई पानी पिलाउनुहोस् यसबाट पनि ठुलो लाभ मिल्दछ ल मैले तपाईँका लागि समस्या समाधानका लागि यो विधि दिएको छु यो विधिबाट तपाईँका समस्याहरू हटेर जाउन् यही अपेक्षा छ मलाई तर सकारात्मक सोचका साथ गरेको कुनै पनि कर्मले तपाईँलाई सकारात्मक प्रतिफल दिन्छ सुखी नभवन्तु त्यही